आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। केन्द्र सरकारको विरोधमा आगामी 26 नोभेम्बरमा देशको विभिन्न किसान मजदुर संगठनहरूले देशव्यापी रूपमा डाकेको बन्दको समर्थन गर्दै चिया बगान संग्राम समिति र सिन्कोना सिटिजन्स राइट्स फोरमद्वारा कालेबुङ शहरमा पोस्टरिङ गरिएको छ। केन्द्र सरकारले कोरोनाको बहाना बनाएर जनविरोधी कार्य गरिरहेको आरोप लगाउँदै छेवाङ योन्जनले देशव्यापी हडताललाई समर्थन गरिदिने अपिल गरेका छन्। जुन प्रकारले अहिले देशको केन्द्र सरकारले किसान विरोधी श्रमिक विरोधी कानुनहरू पारित गरिरहेको छ, यो सबै कोरोना महामारीको नाममा चाहिँ यो सबै कानुनहरू परिवर्तन भइरहेको छ। साथसाथै देशको यो जुन सार्वजनिक संस्थानहरू थियो, पब्लिक प्रपर्टीहरू थियो, त्यो जम्मै पब्लिक प्रपर्टीहरूलाई चाहिँ सरकारले प्राइभेट बनाइरहेको छ। यो एउटा व्यवसाय गर्नुको लागि प्राइभेट मालिकहरूको हातमा सुम्पिरहेको छ। त्यसले गर्दाखेरि देशमा तीव्र गतिमा बेरोजगारको समस्या पनि उत्पन्न भइरहेको छ र यसैले गर्दाखेरि सरकारको यी तमाम जनविरोधी नीतिहरूको विरोध गर्दै आगामी 26 नोभेम्बरको दिन चाहिँ भारतव्यापी बन्दको आह्वान गरेको छ। यो भारतव्यापी बन्दको आह्वान चाहिँ यो देशको विभिन्न किसान मजदुर युनियनहरूले गरेको आह्वान हो र विद्यार्थी जो आन्दोलनरत विद्यार्थीहरू थिए, प्रगतिशील विद्यार्थीहरू थिए, उनीहरूले गरेका यो बन्दलाई हामी पनि दार्जिलिङ पहाडबाट चिया बगान संग्राम समिति अनि सिन्कोना सिटिजन राइट फोरमले यस बन्दलाई समर्थन गर्दै हैन पूर्ण रूपले पहाड बन्द होस् र किसान मजदुर साथै बेरोजगार र विद्यार्थीहरूको मागलाई सरकारले सम्बोधन गरियोस् भन्ने माग लिँदै हामीले आज पोस्टरमा बजारमा पोस्टरिङहरू गरेका छौँ र हामीले पर्चाहरू वितरण गरेका छौँ। आइतबार सिन्कोना निर्देशालय मङ्पुमा हिल तृणमूल सिन्कोना प्लान्टेसन वर्कर युनियन केन्द्रीय समिति प्रतिनिधि टोलीले अतिरिक्त मुख्य सचिव बागबनी विभाग कलकत्तालाई डाक्टर सामुएल राई, सिन्कोना निर्देशकको उपस्थितिमा आकस्मिक सिन्कोना कमान दौडाहामा युनियनको भेटघाट सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। सिन्कोनामा सर्वप्रथम क्विनाइनविद, सह क्विनाइनविद लगायत अन्य अधिकारीहरूको नियुक्तिमा विभागप्रति आभार व्यक्त गरियो। यससँगै अन्य रिक्त पदहरूमा यथाशीघ्र पूर्ण गरिदिने माग पनि राखियो, जसमा यथाशीघ्र पहल गरिदिने आश्वासन दिएका छन्। सिन्कोना लगायत अन्य खेतीहरूको विस्तारलाई प्राथमिकता दिँदै आवश्यक अतिरिक्त सिजनल लेबरको अनुमोदन गरिने, सिन्कोना कमानको 4वटा हस्पिटलमा डिजिटल एक्सरे उपलब्ध गराइनुपर्ने मागलाई खुबै गम्भीरतापूर्वक लिँदै स्वयं लाटपन्चर अस्पताल भ्रमण अवधि पहाडको यति दुर्गम असुविधाजनक ठाउँमा स्वास्थ्य सुविधाको अति आवश्यकता रहेको महसुस गर्दै चाँडै उपलब्ध गराइने विभागीय तौरमा यसको पनि पहल गरिदिने निर्देशन दिए। उक्त भेटमा युनियन सभापति सन्तोष खवास, महासचिव किरण ब्लोन, महिला नेत्री रेजिना गुरुङ, सञ्जय थापा, बीएस राई, नवीन प्रधान, पावल लामा आदिको उपस्थिति रहेको थियो। फूड प्रोसेसिङ एन्ड हर्टिकल्चर डिपार्टमेन्टका प्रिन्सिपल सेक्रेटरी सिन्कोना निर्देशकको उपस्थितिमा सिन्कोना निर्देशालयमा उहाँको उपस्थिति थियो अनि उहाँको उपस्थितिमा विशेष उहाँको यो आकस्मिक भिजिटमा हामीले सिन्कोना बगानका विविध समस्याहरूलाई लिएर उहाँसँग एउटा भेटवार्ता गऱ्यौँ अनि यो भेटवार्ता अति नै महत्त्वपूर्ण थियो, किनभने सिन्कोना बगानको जुन एउटा समस्याहरू छ अनि विशेष उहाँको यो भिजिटमा उहाँले सर्वप्रथम सिन्कोनाको फ्याक्ट्रीलाई हेर्ने इच्छा गर्नुभएकोले गर्दाखेरि फ्याक्ट्रीमा उहाँको भिजिट प्रथम हुँदैछ अनि त्यो भिजिटमा उहाँलाई हामीले सर्वप्रथम भेटमा हामीले उहाँलाई फ्याक्ट्रीको जो अपोइन्टमेन्ट भर्खरै हाम्रो क्विनेन्लोजिस्ट एसिस्टेन्ट क्विनेन्लोजिस्टहरूलाई अपोइन्टमेन्ट गरिदिनु भएको छ र हाम्रो डिपार्टमेन्टले जुन अपोइन्टमेन्ट गरेर सिन्कोनालाई फेरि रिभाइभ गर्ने जुन एउटा क्लियर कन्सेप्ट दिन सकेको छ र उहाँहरूलाई हामीले विशेष
गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टि अन्तर्गत खण्ड समिति 3 भित्र पर्ने बिडी रोड शाखा गठन गर्न हेतु फ्रेन्ड्स क्लब बिडी रोड सोनादामा एउटा जरुरी सभा बोबिन्द्र राई संयोजक सोनादा पचेङ समष्टिको अध्यक्षतामा सम्पन्न भयो। सभा सञ्चालन छिरिङ शेर्पाले गरेका थिए। सभामा महकुमा समिति नारी मोर्चा सदस्य डोल्मा तामाङ, महकुमा नारी मोर्चा सदस्य अरुणा तामाङ, कल्पना राई, युवा मोर्चा सोनादा पचेङ समष्टि संयोजक भाइचुङ तामाङ, कर्मठ सदस्य सुदर्शन राई, अमृत प्रधान आदिको उपस्थिति रहेको थियो। सभालाई जयेन्द्र गुरुङ, भाइचुङ तामाङ, सुदर्शन राई, अमृत प्रधान, डोल्मा तामाङ आदिले सम्बोधन गरेका थिए। साथमा सभामा बिडी रोड शाखा गठन गर्ने कार्य सम्पन्न गरियो। सुकेपोखरी खण्ड अन्तर्गत कैयाभिर पार्मेन बस्तीमा लोप्साङ शेर्पाको सक्रियतामा तथा मानी किदुङ समाजको संयोजनमा गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। छिरिङ शेर्पाको अध्यक्षतामा लोप्साङ शेर्पाले सञ्चालन गरेको यस कार्यक्रममा साङ्गठनिक समितिका महासचिव सुरेन प्रधानले गोर्खा च्यारिटेबल हस्पिटलको औचित्य पूर्ण रूपले बताए। 250 बेडको प्रस्तावित हस्पिटल सालबारी र सुकुना बीचमा निर्माण गरिने अनि सबै बिरामीहरूको उपचार सुलभ मूल्यमा उपलब्ध हुने तिनले बताए। हस्पिटलसँगै एउटा भवन निर्माण गरिने जहाँ थोरै खर्चमा बिरामीको घर परिवार बस्न सकिने अनि सबै प्रकारको जाँचहरू पनि हस्पिटलभित्र नै उपलब्ध रहने उल्लेख गर्दै तिनले ट्रस्टले सञ्चालन गर्ने हुनाले यो हस्पिटलले कहिले पनि व्यावसायिक नहुने बताए। सबै तबकाका मानिसहरूको सहयोगको खाँचो रहेको पनि तिनले बताए। यसैबीच क्षेत्रीय 18 कोअर्डिनेटर चयन गरियो। कार्यक्रममा सनमाया खवास, सुजाता लामा तथा अन्यको विशेष उपस्थिति रहेको थियो। र यसरी हामी गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै आज सुकिया नजिक कैयाभिर पर्मानेन्ट बस्तीमा आइपुगेका छौँ र आज हाम्रा लोप्साङ शेर्पाज्यूको अगुवाईमा यहाँनिर हामीले माने किदुक समाजको अगुवाईमा यहाँनिर आज एउटा जनचेतनामूलक कार्यक्रम गर्न सक्षम बन्यौँ। त्यसको निम्ति हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यो गोर्खा च्यारिटेबल हस्पिटल के हो र यो बनिँदा के फाइदा छ भन्ने बारे हामी यसको औचित्य बुझाउँदै चारैतिर अहिले घुमिरहेका छौँ र हामीले बताउने गर्दैछौँ कि यो गोर्खा च्यारिटेबल हस्पिटल 250 बेडबाट सुरु गरिने र यसलाई सालबारी र सुकुनाको बिचमा यसको निर्माण गर्ने अनि यसमा जम्मै किसिमको डक्टरहरू हामीसँगै रहने 90% डक्टरहरू हाम्रा नेपाली डक्टरहरू नै रहने हुनाले यस हस्पिटलमा भाषाको समस्या पनि नरहने अनि यो हस्पिटल ट्रस्टले रन गर्ने हुनाले भोलिको दिनमा यो हस्पिटललाई ट्रस्टले चलाउने हुनाले यो हस्पिटलमा धेरै सस्तोमा उपचार उपलब्ध रहने अनि यो हस्पिटलको लागि सबैको सहयोगको आवश्यकता रहेकोले सबै अघि आएर यो हस्पिटललाई सहयोग गरिदिने हामी अपिल गर्दछौँ। किनभने यो हस्पिटलमा सबैको सहयोग बिना यो हस्पिटल बनिनु सक्दैन र सबै महानुभाव कसैले पनि यस च्यानललाई हेरेर बसिरहनु भएको छ उहाँहरू सबैलाई अघि आएर सहयोग गरिदिने अपिल गर्दछौँ। धन्यवाद। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। एसडिएनजी अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। एसडिएनजी अटोमोबाइल्स, बीएसएफ रोड, सालुगडा, सिलगढी। खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस्
92232502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ पुलिस, GTA अनि विभिन्न संगठनहरूको सहयोगमा दार्जिलिङमा दार्जिलिङ पुलिसद्वारा 7औं संस्करणको दार्जिलिङ हिल म्याराथन आयोजना गरियो। यस अवधि प्रख्यात मेडेल र खेलकुद मिलिन्द सुमेन्स र गायक कैलाश खेरले पनि म्याराथनको उपलक्ष्यमा आयोजित कार्यक्रममा भाग लिएका थिए। लगभग 2000 मानिसहरू भारतको विभिन्न ठाउँबाट उक्त म्याराथनमा सहभागिता जनाएका थिए भने म्याराथनपछि गायक कैलाश खेरले मिठो गीत प्रस्तुत गरेर सबैलाई मन्त्रमुग्ध पारे। म्याराथन धावकहरू सबैलाई शुभकामना व्यक्त गर्दै दार्जिलिङ पुलिसलाई गायक खेरले आभार व्यक्त गरेका छन्। ये मैराथन हमारा 7th एडिशन दार्जिलिंग हिल मैराथन 2020 इसमें 2 कैटेगरी ऑफ रन थे, 21 किलोमीटर एंड 10 किलोमीटर। 21 किलोमीटर हाफ मैराथन, 10 किलोमीटर रन दोनों ही इंटरनेशनल सर्टिफाई किए गए थे बाय द बॉडी ऑफ इंटरनेशनल बॉडी ऑफ IAAF एम्स। और इनमें हमने कैटेगराइज किया था बिलो 45, अबव 45 एंड पुलिस। तो और तीनों कैटेगरीज में सब कैटेगरीज ऑफ मेल एंड फीमेल।
So total 6 categories for each run and 12 categories for the entire event today. जी बहुत ही गजब। देखिए हम 7th एडिशन ऑफ दार्जिलिंग हिल मैराथन के हिस्सा बने और कैलासा को यहाँ पर आकर परफॉर्म करके बहुत ही गजब लगा। यहाँ के लोग बहुत प्यारे हैं, यहाँ का मौसम बहुत प्यारा है, यहाँ की हमारी पुलिस डिपार्टमेंट बहुत ही गजब है। उन्होंने ही ये ऑर्गेनाइज किया है और मैं उनको थैंक यू बोलता हूँ, कंग्रेचुलेशंस बोलता हूँ। दूसरी एक तारीफ़ करनी पड़ेगी यहाँ की कि यहाँ पे नो प्लास्टिक जोन है, तो इतने गजब तरीके से यहाँ पे निभाया हुआ है सबने। दूसरे यहाँ पे सोशल डिस्टेंसिंग का भी बहुत ख्याल रखा। पूरी ऑडियंस खचाखच भरी हुई थी, उसके बाद भी सबने मास्क पहने हुए हैं, वो लिए हुए हैं। इट्स अ ब्यूटीफुल एक्सपीरियंस टू बी हियर। पहली बार आए हैं यहाँ पर? जी पहली बार आए हैं, लेकिन लगा नहीं ऐसा। आवर बिप राइट फ्रॉम अ बिप डिस्ट्रीब्यूशन टू GPS टिपिंग, और अभी रिजल्ट्स भी ऑनलाइन हो गया। sportstiming.solutions.in में अपना बिप नंबर और अपना नंबर देख से you can get live results, and this time we've tried to get as many online runners rather than offline runners। ऑफलाइन में क्या होता है, वो जो मैनुअल फॉर्म है उसमें बहुत there are a lot of mistakes, इसलिए रिजल्ट्स में थोड़ा हम लोग का प्रॉब्लम होता है। This time we have done everything online, and I'm very happy there was no injury. The route was lovely, or there was a lot of community participation. Dali, near the Dali monastery, there was lovely photos of monks, Dali monks. They were there cheering us up. I have done 10K myself as an organizer, and हमारा बहुत support मिला है. Like all this bazaar area, a lot of local people have come out. So I would like to thank Darjeeling Police for organizing this. As Darjeeling Hill Runner, we have supported it. But I would like to thank all the people of Darjeeling who came all the way, and they have supported us. They have bared. There was because the whole area was sanitized and it was only for runners. So thank you so much for actually bearing with us for a day. And also the traffic was lovely and the weather was lovely. So विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै कैजले ग्राम अधीनस्थ अप्पर लिङ्गटेन सुधार संघद्वारा आयोजना गरिएको 3 दिन धार्मिक अनुष्ठान सम्पन्न भएको छ। स्थानीय युवाहरूलाई सुमार्गमा हिँडाउने सोचको साथमा आयोजना गरिएको उक्त 3 दिवसीय श्रीमद् भागवत पुराण पण्डित विनोद भट्टराई लगायतको उपस्थितिमा सम्पन्न भएको हो। नमस्ते, म पुष्पाञ्जली सुधार सङ्घ सेक्रेटरी प्रमेश मगर। विगत साल 2019 मा श्रीमद् भागवत महापुराणको सप्ताहगान हामीले भव्य रूपमा गरेका थियौँ र यसपालि कतिवटा कारणवश विश्व महामारीले गर्दाखेरि सोसियल ग्यादरिङ गर्नु नसकेकोले गर्दाखेरि यसपालि हामीले 3 दिने पूजा प्रतिष्ठा मात्रै गऱ्यौँ र आउने साल 2021 मा हामी भव्य रूपमा गर्नेछौँ र यही सोच छ हाम्रो। र हाम्रो यो पुराण गाउँमा पुराण आयोजन गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि अहिलेको युवा पिँढीलाई सही मार्गदर्शन गराउने र गाउँमा जति पनि वृद्धहरू छन् उहाँहरूलाई भगवान कथाको पौराणिक कथाहरू श्रवण गराउने र यत्रतत्र मातपानहरू एकदमै बेसी सेवन गरिरहेको छ र त्यसलाई पनि अलिक नियन्त्रणमा ल्याउनुको निम्ति चाहिँ हाम्रो यो भगवानको एउटा कथा प्रतिष्ठालाई चाहिँ हामीले आयोजन गरेका हौँ र धन्यवाद। जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी सुप्रतीक शाह स्थानान्तरण भएका छन्। उनको स्थानमा सामिरुल इस्लामले नयाँ खण्ड विकास अधिकारीको कार्यभार सम्हालेका छन्। यसै क्रममा उनले आइतबार खण्डको अन्य अधिकारी अनि ग्राम पञ्चायत अधिकारी लगायत कर्मचारीहरूसँग विकासमूलक कार्य अनि विषयहरूमाथि चर्चा परिचर्चा गरे। 2020-21 साल अवधिमा 100 दिने रोजगार, प्रधानमन्त्री आवश्यक योजना तथा अन्य कार्यहरूमा उत्कृष्ट प्रदर्शनी अनि कार्य गर्ने ग्राम पञ्चायतलाई पनि पुरस्कार प्रदान गरेर सम्मान गरियो, जसमा प्रथम प्लुङदुङ ग्राम पञ्चायत, दोस्रो लिङ्गिया ग्राम पञ्चायत अनि पोखरेबुङ ग्राम पञ्चायत 3ले प्राप्त गरे। दोस्रो चरणमा खण्ड विकास कार्यालय कर्मचारी कल्याण संगठनद्वारा विदाई कार्यक्रम आयोजना गरियो। सुकेपोखरी खण्ड विकास कार्यालयमा खण्ड विकास अधिकारी सामिरुल इस्लामको अध्यक्षता तथा संयुक्त खण्ड विकास अधिकारी नूरपन्दी लेप्चा अनि अन्य अधिकारीहरूको उपस्थितिमा विदाई समारोह सम्पन्न गरियो। जोरबङ्लो सुकेपोखरी खण्ड पूर्व खण्ड विकास अधिकारी सुप्रतीक शाहलाई कार्यक्रममा कार्यालयका कर्मचारीहरूले विदाई गरे।
मिरिक महकुमाको नोलडाँडाका युवा कवि प्रणित सुब्बाको प्रथम साहित्यिक कृति कविता संग्रह परिचयको खोजी आइतबार एउटा साहित्यिक समारोहमाझ नोलडाँडा खेल मैदानमा कथाकार अर्जुन थापाको अध्यक्षतामा सम्पन्न भयो। रामप्रसाद छेत्री र अजित वियोगीद्वारा सञ्चालित कार्यक्रममा प्रमुख अतिथि कथाकार उपन्यासकार राजबहादुर राई थिए भने विशिष्ट अतिथिमा ख्यातिप्राप्त हास्य व्यङ्ग्यकार महेन्द्र बागदास, राजनैतिक विश्लेषक चिन्तक एवं कवि बीपी बजगाई, दधिराम घिमिरे, युवा कवि प्रणय शङ्कर, कवि शिक्षक मनोहर शर्मा, दीप प्रधान, कैलाश खवास, नोलडाँडा प्राथमिक पाठशालाका प्रधान शिक्षक अजित लामा, मिरिक कलेजका नेपाली विभागका प्राध्यापक सफल राई, शिक्षकहरू प्रणय घले, केपी शर्मा, प्रणाम तामाङ, एमआर छेत्री आदिको उपस्थिति रहेको थियो। उहाँले त्यो कुरा बिर्सिनु भयो तर मैले बिर्सेको थिइनँ। एक दिन मैले उहाँलाई स्मरण गराउँदा हाम्रो परिचय भयो। त्यसपछि हामी धेरै कुराकानी गर्छौँ र इच्छा छ मेरो मिरिकमा उहाँको माटो संवादमाथि संवाद गर्ने त्यो अवश्य पनि हामी साहित्य समूहको सौजन्यमा पुरा गर्नेछौँ। उहाँलाई वचन दिन चाहन्छु म। र त्यस्तै हाम्रो दार्जिलिङ हामी धेरै अघिदेखि मलाई एउटा सानो कवितांश भन्ने इच्छा थियो सुरुमै है प्रणितलाई, र प्रणितले परिचयको खोजी र हामी 107 वर्षभन्दा अघिदेखि परिचय माग्दै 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 विभिन्न ठाउँमा विभिन्न क्रियाकलाप गर्दै यो भारत देशलाई हाम्रो परिचय मागिरहेका छौँ। त्यस्तो परिस्थिति छ। अनि हाम्रो हरेक कविको कवितामा, हरेक कथाकारको कथामा, हरेक उपन्यासकारको उपन्यासमा, हरेक हास्य कलाकारको व्यङ्गमा, हास्यमा एउटा तथ्य रहेको हुन्छ, त्यो चाहिँ जातीय उन्मुक्तिको चाहना। मैले पनि त्यस्ता धेरै कविताहरू लेखेको छु, त्यस्ता धेरै कथाहरू लेखेको छु, त्यस्ता धेरै संस्मरणहरू लेखेको छु। मेरो संस्मरण सङ्ग्रह आउँदैछ, त्यसमा पनि यी कुराको गन्ध छ। र बजगाई दाजुको पनि यो माटो संवादमा यही कुराहरू छ। र प्रणितले यो जुन हामी धेरै वर्षदेखि चिनारीको निम्ति एउटा व्याकुल भएर चिनारीको निम्ति सङ्घर्षरत छौँ, त्यस विषय व्यङ्ग्यात्मक कविता भन्छु म यसलाई। गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै सम्पूर्ण पहाड खनियो, बङ्गालले फ्याँकेको पैसा देखेर गोर्खाल्यान्डको मुद्दा सधैँको निम्ति थन्क्यो भनेर उनले लेखेका छन्। यसले वर्तमान समाजलाई प्रतिनिधित्व गर्छ। अघि अघि हाम्रो बागदास दाजुले धेरै कोसिस गरेका छन्, धेरै राम्रो कोसिस गरेका छन्। यो कविता सङ्ग्रहमा मैले धेरै सम्भावना देखेको छु। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।